बारम्बार विवादमा पर्दै आएका अर्थमन्त्रीको अन्ततः राजीनामा। कान्तिपुर समाचारमा आज मन्त्रीले गरेको अनाधिकृत कामको लेखाजोखा, दलहरूको स्वार्थको शिकार बनेको नागरिकता विधेयकको दुर्दशा, सामुदायिक विद्यालयमा र विद्यार्थीको गुणस्तरमा आएको ह्रासबारेको समाचार पनि हामीसँग हुनेछ। पटक पटक सार्वजनिक खरिद ऐन परिवर्तन हुँदा त्यसै निम्ति आएको परिणाम र अन्तर्राष्ट्रियमा बेलायतमा बढ्दो राजनीतिक सङ्कट अनि खेलकुदमा महिला युरोकपको चर्चा। नमस्कार, अब मुख्य समाचार। दबाव थेक्न नसकेपछि अर्थमन्त्रीले दिए राजीनामा। बजेटमा बिचौलियाको प्रवेश, करको दर हेरफेर र प्रमाण मेट्ने प्रयासबारे छानबिन गर्न विशेष संसदीय समिति गठन। प्रतिनिधि सभा र प्रदेश सभा चुनाव मङ्सिर 2 गते एकै चरणमा गर्न सरकारलाई निर्वाचन आयोगको प्रस्ताव। 10 अर्ब बजेट र पर्याप्त सुरक्षा माग, प्रधानमन्त्री भन्छन् सकारात्मक छु। सामुदायिक विद्यालयमा चरम बेथिति, योग्यता नै नपुगेका परिवारका सदस्यलाई पहुँचको भरमा जागिर खुवाउने प्रवृत्ति, शिक्षा सुधारमा वर्षेनी हुने अर्बौं लगानीको दुरुपयोग। बेलायतमा राजनीतिक सङ्कट गहिरियो, 18 जना मन्त्रीले दिए राजीनामा, पद नछाड्ने प्रधानमन्त्री जोन्सनको अडान। र महिला युरोकप आजदेखि, उद्घाटन खेलमा इङ्ल्यान्ड र अस्ट्रिया भिड्ने, प्रतियोगितामा 16 टिम सहभागी, 5 लाख टिकट बिक्री। चौतर्फी आलोचना र दबाव थेक्न कठिन भएपछि अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएका छन्। बजेट निर्माणका बेला अनधिकृत व्यक्तिलाई मन्त्रालय पुर्याएर करका दर हेरफेर गराएको र प्रमाण नष्ट गर्न सीसीटीभी दृश्य मेट्न सघाएको आरोप खेपिरहेका छन्। शर्मामाथि छानबिन गर्न संसदीय समिति पनि बनाइएको छ। छानबिनका लागि 11 सदस्यीय संसदीय समिति गठन भएपछि शर्माले आज संसदलाई सम्बोधन गर्दै पदबाट राजीनामा दिएका हुन्। आफूमाथि पूर्वाग्रह राखेर आरोप लगाइएको र कुनै गल्ती नगरेको भन्दै हजारौं छानबिनका लागि तयार भएको बताए। आज सरकार र सम्माननीय सभामुखज्यूको पहलमा जो समिति भएको छ यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। उनले बजेट बनाउँदा कुनै गल्ती नगरेको र करको दर हेरफेर गर्ने विषयमा नीतिगत निर्देशन मात्रै दिएको जिकिर गरे। सीसीटीभी फुटेज कुन ठाउँमा कति दिन रहन्छ भन्ने आफूलाई थाहा नहुने दाबी पनि शर्माले गरे। संसदले भने उक्त घटना र अर्थमन्त्रीको कदमको छानबिन गर्न 11 सदस्यीय समिति गठन गरेको छ। समितिमा एमालेबाट 4, काङ्ग्रेस र माओवादी केन्द्रका 2-2 जना छन्। यस्तै एकीकृत समाजवादी, जसपा र लोसपाबाट 1-1 जना छन्। छानबिनको कार्यावधि 10 दिनको छ। समिति गठन भएपछि मात्रै प्रमुख प्रतिपक्ष एमालेले सदन चल्न दिएको हो। एमाले सांसदले भने नैतिक रूपमा अर्थमन्त्री पदमा रहन नमिल्ने भन्दै राजीनामाले मात्रै नपुग्ने र छानबिन गरेर कारबाही गर्नुपर्ने माग गरेका थिए। गम्भीर घटना हो र यो घटना कति सही हो, सत्य कति हो, यो चाहिँ राम्ररी छानबिन गरेर बाहिर ल्याइनुपर्छ र यस्ता खालका घटनाहरू घट्न थाले भने मुलुक मात्र होइन धेरै कुराहरूमा गम्भीर प्रश्नहरू हुन्छ। कानुन यसमा आकर्षित हुन्छ, त्यस्तै सीसीटीभी फुटेजको व्यवस्थापन सम्बन्धीका निर्देशिकाहरू यसमा आकर्षित हुन्छन्। त्यसैले सार्वजनिक पदमा बसेर जुन अपराध गरेको छ त्यस हिसाबले हेर्ने हो भने यो गम्भीर भ्रष्टाचार पनि हो, पदीय दुरुपयोग पनि हो। त्यस हिसाबले नै अर्थमन्त्रीमाथि कारबाही चलाउनु पर्छ भन्ने हाम्रो भनाइ छ। 10 दिनको मात्रै म्याद छ यसको। आज घोषणा भयो, अब हामी बस्छौँ र यो समितिले संयोजक आफ्नो तोक्छ, कार्यविधि बनाउँछ र काम प्रारम्भ गर्छ। आजै बिहान 11 बजे बोलाइएको संसद बैठकमा एमालेले अर्थमन्त्रीको राजीनामा माग गर्दै सदन अवरुद्ध गर्ने चेतावनी दिएपछि सभामुखले दलका प्रमुख सचेतकहरू र केही मन्त्रीहरूसँग छलफल गरेका थिए। बजेट बनाउँदा जेठ 14 गते राति अनधिकृत व्यक्तिलाई सिंहदरबार छिर्न दिएर अन्तिम छेडमा करका दर हेरफेर गराएको समाचार बाहिरिएपछि अर्थमन्त्रीले राजीनामा दिनुपर्ने माग उति बेलै भएको थियो। नागरिक अगुवाईदेखि सामाजिक सञ्जालमा पनि राजीनामाको माग भइरहेको थियो। अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाले लगतै विवादमा तानिएका जनार्दन शर्माले निष्पक्ष बजेट ल्याउन नसकेको आरोप भने ठेग्नै सकेनन्। सबै दबाव व्यवस्था गर्दै आएका शर्मामाथि संसदले छानबिन गर्ने भएपछि बल्ल राजीनामा दिन बाध्य भएका हुन्। यसअघि गभर्नरलाई निलम्बन गराउँदा पनि शर्मा नैतिक सङ्कटमा परेका थिए। अर्थ मन्त्रालय सम्हालेपछि शर्मा
कुन कुन विवादमा तानिएका थिए त? जेठ 15 गते बजेट संसदमा पेश गर्नु अघि 14 गते राति बाह्य व्यक्ति अर्थ मन्त्रालय छिराएर करको दर हेरफेर गराएको र प्रमाण मेट्न अर्थ मन्त्रालयबाट सीसीटीभी फुटेज नै हटाएको आरोप लाग्दा पनि शर्माले सुनेको नसुने गरे। राष्ट्रघात भन्दै एमाले सदनमै छानबिनको माग गर्यो। तर अर्थमन्त्रीका रूपमा शर्माले उल्टै सीसीटीभी दृश्य हेर्ने एमाले को हो भनेर चुनौती दिए। नागरिक अगुवाले राजीनामा मागे, तर शर्माले नसुने झैँ गरिरहे। अन्तत उनलाई त्यही चुनौती भारी पर्यो। दबाब थेग्न नसकेर बाध्यताले राजीनामा दिँदा पनि उनले आफू नै ठिक भनिरहेका छन्। छानबिन समितिलाई सजिलो पार्न, छानबिनलाई मद्दत गर्न र सत्य तथ्य संसद समक्ष ल्याउनका लागि मैले राजीनामा दिएको हुँ। मैले बजेट निर्माण गर्दा कुनै पनि गल्ती गरेको छैन। उनको विवादको श्रृङ्खला यति मात्रै होइनन्। स्वदेशी उद्योगको कच्चा पदार्थमा भन्सार बढाएर विदेशी उत्पादनको आयातमा छुट दिएको, विद्युतीय सवारीमा भन्सार शुल्क वृद्धि, स्रोत नखुलेको वैदेशिक सम्पत्ति फुकुवा गर्न राष्ट्र बैङ्कमाथि दबाव दिएको, अर्थतन्त्रलाई सही दिशा दिन नसकेको जस्ता आरोप शर्मामाथि छन्। आधारबिनै राष्ट्र बैङ्कका गभर्नरलाई निलम्बन गराउनु पनि शर्माका लागि घाटा नै भयो। अदालतले गभर्नरको पक्षमा आदेश गरिदियो, तर शर्माले नैतिकता देखाएनन्। यी सबै विषय अब संसदीय छानबिनकै घेरामा पुगेका छन्। जुन विषयवस्तु सदनबाट उठ्यो, सदन बाहिरबाट उठ्यो, यसलाई स्पष्ट गराउनु पर्ने जिम्मेवारी पनि सदनकै काँधमा थियो। त्यही भएर पनि त्यो उठेको विषयवस्तुहरूलाई उत्तर दिने ठाउँ पनि सदनै हो। अहिले पनि उहाँले नैतिकताको रूपमा उहाँले राजीनामा दिनुभयो, राम्रो कुरा हो। छानबिन हुन्छ, उहाँ निर्दोष छु भन्नुभएको छ। उहाँ निर्दोष हो भने उहाँ नै अर्थमन्त्री हुनुहुन्छ, अर्को कोही मान्छे अहिले पठाउँदैन। अर्थमन्त्रीले राजीनामा नदिएसम्म सदन चल्न नदिने अडान लिएको प्रमुख प्रतिपक्षी एमाले पनि शर्माको बहिर्गमनलाई लोकतान्त्रिक प्रक्रिया भनेको छ। नेपालको लोकतन्त्र बिस्तारै परिपक्वतातर्फ गएको छ र नागरिक समाज, बुद्धिजीवी, राजनीतिक दलहरू राष्ट्रप्रति पूर्ण रूपमा जवाफदेही छन् भन्ने कुरा यसले देखाएको छ। हुन त अर्थमन्त्रीका रूपमा शर्मालाई जोगाउन प्रधानमन्त्रीदेखि माओवादी केन्द्रका अध्यक्षसम्म लागि परेका थिए। अहिले अर्थ सचिव समेत लामो विधामा छन्। यो अवस्थामा शर्मामाथि अब छानबिन कसरी र दोषी ठहरिए कारबाही कस्तो होला? कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मङ्सिर 2 गतेको मिति सिफारिस गरेको छ। आयोगले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर एकै चरणमा चुनाव गर्ने प्रस्ताव गरेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको नेतृत्वमा बालुवाटार गएका आयोगका पदाधिकारीले प्रधानमन्त्री देउवालाई भेटेरै एकै चरणमा मङ्सिर 2 गते सङ्घ र प्रदेशको निर्वाचन गर्ने मिति प्रस्ताव गरेका हुन्। प्रधानमन्त्री देउवाले प्रस्तावित मितिकै लागि छलफल गर्ने र मङ्सिर 5 गते नकटाउने जवाफ दिएका छन्। मङ्सिर 2 गते शुक्रबार एकै चरणमा निर्वाचन सम्पन्न गर्ने गरी आयोगले मिति तोक्न परामर्श दिएको छ। 2 गते मितिको सन्दर्भमा सम्माननीय ज्यूबाट आवश्यक परामर्श गरी त्यसकै सेरोफेरोमा 1-2 दिन तलमाथि हुन सक्दछ, तर 5 गतेभन्दा उता नजाने गरी उपयुक्त मिति हामी तोक्छौँ भन्ने कुरा हुनुका साथसाथै आयोगले अब त्यो मितिलाई दृष्टि दिएर तदनुसार तयारीका कार्य प्रारम्भ गर्दा हुन्छ भन्ने कुरा सुनिश्चित गरिएको छ। यसअघि आयोगले कार्तिक 30 वा मङ्सिर पहिलो साता चुनाव गर्ने गृह कार्य भइरहेको जनाएको थियो। अब आयोगलाई तयारीका लागि चाहिने 120 दिनको समय उपलब्ध गराउन सरकारले साउनको पहिलो साताभित्रै निर्वाचनको मिति घोषणा गर्नुपर्नेछ। स्थानीय निर्वाचनमा उम्मेद्वार हुँदा बहालवालाले पहिले राजीनामा दिलाएको आयोगले प्रतिनिधि सभा र प्रदेश सभामा भने उम्मेदवारीसँग स्वतः बहालवाला पद जाने व्यवस्थाको प्रस्ताव गरेको छ। आसन्न चुनावलाई 10 अर्ब रुपैयाँ खर्च चाहिने आयोगको माग छ। उपत्यकामा विद्युतीय भोटिङका लागि सहमत हुन पनि आयोगले आग्रह गरेको छ। यस्तै स्थानीय तहको चुनावमा सुरक्षा व्यवस्था फितलो भएकाले अब गम्भीर रूपमा लिन र मतदान स्थगित नहुने सुनिश्चित गर्न गृह कार्य गर्न सरकारलाई भनेको छ।
केही वर्ष अघिसम्म मध्य प्रदेशका विद्यालयको पढाइलाई गुणस्तरीय मानिन्थ्यो। समाजमा पनि शिक्षकलाई निकै आदर र सम्मान हुन्थ्यो। तर अहिले चरम बेथिति बढेको छ। यतिसम्म कि प्राचार्यले श्रीमतीलाई जन्मदिनको उपहार स्वरूप विद्यालयमा जागिर दिएको घटना अहिले निकै चर्चाको विषय बनेको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका इच्छापुर स्थित श्री माध्यमिक विद्यालय अहिले निकै चर्चामा छ। विद्यालयका प्राचार्य बेकुण्ठ कुमार श्रेष्ठले श्रीमती मोहमायालाई जन्मदिनको अवसरमा शिक्षिकाको जागिर दिएपछि विद्यालयको चर्चा चुलिएको हो। र मैले फेसबुक स्टेटसमा मैले लेखेको कुरा म स्वीकार्छु। मैले के लेखेको छु, ठुलो उपहार त दिन सकिनँ बर्थडेमा, तर ठुलो जिम्मेवारी दिएको छु। कतिसम्म भने शिक्षिका भएकी मोहमायासँग अध्यापन अनुमति पत्र समेत छैन। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामाशिष महतो र प्राचार्य श्रेष्ठले मिलोमतो गरी शिक्षा नियमावली विपरीत श्रीमती लगायत नातागोताका 5 जनालाई नियुक्ति दिएको हो। यो अवैध तरिका हो, हामीहरू यसलाई मान्दैन भन्दाखेरि त्यसलाई समितिले चाहिँ जोर पुर्याएर टेवा पुर्याएर ती टिचरहरूलाई राखेछ। रौतहट सदरमुकाम गौरस्थित प्राथमिक विद्यालय टुकुलियाको अवस्था त झनै अचम्मको छ। 15 वर्षदेखि सञ्चालित यो विद्यालयमा श्रीमती प्राचार्य छिन् भने श्रीमान कार्यालय सहयोगी, त्यस्तै ननद राहत शिक्षिका, भाउजू बाल शिक्षिका र ससुरा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष छन्। विद्यार्थी संख्या थोरै रहेको यो विद्यालय प्राय बन्द नै हुन्छ। पावरको भरमा होइन कि मेरिटको आधारमा हामीले चाहिँ त्यसको चयन गर्नेछौँ। त्यो गर्दाखेरि र हाम्रो चाहिँ अनुगमन निरन्तरता हामीले दिनेछौँ र शिक्षालाई चाहिँ सुधार गर्नेछौँ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 13 धत्ता टोल स्थित प्राथमिक विद्यालयको अवस्था भने फरक छ। विद्यालय व्यवस्थित भए पनि पति पत्नी लगायत 5 जना शिक्षक र कार्यालय सहयोगी एकै परिवारका छन्। आखिर किन छन् त विद्यालयमा यस्ता व्यथिति? शिक्षा सम्बन्धी नीति या त प्रदेश सरकारले त्यो अधिकार पाउनु पर्दछ, संविधान संशोधन गरे, होइन भने सङ्घीय सरकारले नै चलाउने हो भने सङ्घीय सरकारले त्यसलाई अगाडि ल्याउनु पर्दछ। विद्यालयको 1 देखि 12 कक्षासम्म सञ्चालन र व्यवस्थापनको जिम्मेवारी स्थानीय सरकारलाई दिइएको छ। तर अहिलेसम्म शिक्षा ऐन बनेको छैन। तीनै तहका सरकार बीचको समन्वय अभावमा सामुदायिक विद्यालयको अवस्था सुधार हुन सकेको छैन। श्रीमान श्रीमती एकै ठाउँमा हुने, विद्यालयमा नजाने, यो स्थितिलाई हटाउन प्रदेश सरकार तयारी अवस्थामा छ। तर यसको नीतिगत व्यवस्था हुनु जरुरी छ। बालबालिका भविष्यका कर्णधार हुन् भन्ने कुरालाई सबैले आत्मसात गर्नुपर्छ। व्यथिति अन्त्यका लागि नीतिगत सुधार गरेर शिक्षा क्षेत्रलाई मर्यादित, व्यवस्थित र शिक्षा सिकाइ कार्यको प्रभावकारी विकास गर्नु आवश्यक छ। यति मात्र होइन, पावर र पहुँचका आधारमा शिक्षक शिक्षाहरू सहर केन्द्रित छन्। लामो समयदेखि दरबन्दी मिलान हुन नसकेपछि कतिपय विद्यालयमा विद्यार्थीको अनुपातमा शिक्षक संख्या थोरै छ भने धेरै स्थानमा शिक्षकको अनुपातमा विद्यार्थी संख्या कमै छन्। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। नेपालका 53 लाख बालबालिका सामुदायिक विद्यालय पढ्छन्। तर तिनै विद्यालयको कमजोर व्यवस्थापनका कारण विद्यार्थीको सिकाइ उपलब्धि राम्रो हुन सकेको छैन। शैक्षिक सुधारका लागि वर्षौंदेखि दात्री निकायको सहयोगमा सरकारले कार्यक्रम चलाइरहे पनि विद्यार्थीको सिकाइमा भने सुधार आउन सकेको छैन। शिशुदेखि 12 कक्षासम्म पढाइ हुने 26,000 सामुदायिक विद्यालयमा 53 लाख विद्यार्थी छन्। निम्न र मध्यमवर्गीय परिवारका छोराछोरी अध्ययन गर्ने सामुदायिक विद्यालयको कमजोर व्यवस्थापन र शिक्षण सिकाइप्रति ध्यान नदिँदा विद्यार्थीको शैक्षिक स्तर पनि खस्किँदै गएको छ। टिचरहरू यो विद्यालयको अलावा अन्यत्र कतै क्याम्पसमा हुन्छ कि कुनै फ्याक्ट्रीमा हुन्छ, कुनै पसलमा हुन्छ कि कहाँ इन्गेज भएर काम गरिरहेका हुन्छन्। अनि अन्त काम गरिरहेको हुनाले यहाँ पनि विद्यार्थी जस्तै टिचर पनि थकाइ मार्ने थलोको रूपमा मैले देखिरहेको छु। फ्याक्ट भन्नुपर्दाखेरि यहाँ पनि टिचरले पनि विद्यालयलाई थकाइ मार्ने एउटा थलोको रूपमा प्रयोग गरेको जस्तो मलाई लागेको छ। काम छल्ने प्रवृत्तिका छन्। सरकारले विद्यालय शिक्षामा मात्र वर्षेनी 1 खर्बभन्दा बढी लगानी गर्दै आएको छ। विद्यालय शिक्षा स्थानीय तहको मार्फतमा गएपछि आधारभूत तहको परीक्षामा एकरूपता हुन सकेको छैन। अर्कोतिर विद्यालयको नियमन र अनुगमन समेत हुन छाडेका छन्। शिक्षकहरूले विद्यार्थीको पढाइभन्दा राजनीतिक र अन्य काममा प्राथमिकता दिँदा विद्यार्थीको सिकाइ कमजोर भएको अभिभावकको गुनासो छ। यो प्रत्येक सामुदायिक विद्यालयमा
मेरो बच्चा पढाउनुपर्छ, यस्तै सामुदायिक विद्यालयलाई प्राइभेटसँग कम्पिटिसन गर्नुपर्छ भने जबसम्म त्यो कुराको ज्ञान हुँदैन तबसम्म सामुदायिक विद्यालय उन्नति हुने ठाउँै छैन र देखिँदैन। राजनीतिकरण गरेपछि कसरी हुन्छ? खाली हो कि मेरो मान्छे भर्ती गर्ने, उसको मान्छे भर्ती गर्ने, भर्ती केन्द्र मात्रै बनायो। त्यो कारणले चाहिँ दिनदिनै गिटेर गइरहेछ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गणित, विज्ञान, अङ्ग्रेजी र नेपाली विषयको सिकाइ उपलब्धि मापन गर्दा कमजोर देखिएको छ। 1.5 दशकदेखि विद्यालय शिक्षा सुधारका लागि विभिन्न परियोजना सञ्चालन भए पनि गुणस्तरमा भने सुधार आउन नसकेको स्वयं शिक्षाका अधिकारीहरू स्वीकार छन्। शिक्षकमा जवाबदेहिता कमजोर रह्यो, क्षमता पनि कमजोर रह्यो, जिम्मेवारी पनि कमजोर रह्यो कि भन्ने पनि देखियो। भने अर्कोतिर चाहिँ के भनेदेखि सिकाइ सुविधा असमान रूपमा वितरण भयो कि विद्यालयहरू बिचमा र अपर्याप्त पनि भयो कि भन्ने हिसाबले हामीले विद्यालय तहमा चाहिँ के भनेदेखि सामुदायिक विद्यालयमा सिकाइ उपलब्धि कमजोर हुनका पक्षहरू या कारणहरू यतैतिर खोज्नुपर्छ। विद्यालय प्रशासनले विद्यार्थीलाई प्राथमिकता दिई गुरुयोजना नबनाउने हो भने अझै पनि सामुदायिक शिक्षाको स्तर माथि उकास्न नसकिने विज्ञको बुझाइ छ। कमजोर भयो भने चाहिँ टिचरहरूलाई सुझाव दिने, कारबाही गर्ने त्यो कुरा चाहिँ सामुदायिक चाहिँ विद्यालयहरूमा छैन। शिक्षण चाहिँ सिकाइमा हेड सरहरूको अथवा विद्यालय प्रशासनको ध्यान जान सकिएको चाहिँ छैन। सामुदायिक विद्यालयमा शिक्षकको ठुलो अभाव छ। अर्कोतिर विद्यार्थी शिक्षक अनुपातमा दरबन्दी मिलानको काम टुङ्गिएको छैन। यसले पनि विद्यालय शिक्षामा अर्को समस्या थपिएको छ। जे होस्, सामुदायिक शिक्षा सुधार र विद्यार्थीको सिकाइ उपलब्धिका लागि विद्यालय, अभिभावक र सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। सामुदायिक विद्यालयको गुणस्तर खस्कनुको कारण के होला? जनताको आवाज। शिक्षकले चाहिँ आफ्नो कर्तव्य चाहिँ पुरा गर्नु पर्यो। गुणस्तरीयमा त्यति चासो दिँदैन। मनसुन गर्ने, आफ्नो दायित्व पुरा गर्ने। यसको प्रमुख कारण तपाईको स्थानीय सरकार र जनप्रतिनिधिहरू हो। उसँग क्वालिटी कति छ त्यो बुझ्दैन, तर मान्छे आफ्नो छ भन्ने कुरामा धेरै फोकस भएर तपाईको शिक्षा गुणस्तर घट्दै गएको छ। शिक्षक सबै जिम्मेवार हुनु पर्यो। विद्यालय व्यवस्थापन समितिले जुन आफ्नो जातिवाद, नातावाद, कृपावादको कारणले अभिभावकहरूको सामुदायिक विद्यालयहरूप्रति हेर्ने दृष्टिकोण नै फरक छ। सामुदायिक विद्यालय भन्दा बोर्डिङमा पढाएपछि हाम्रो विद्यार्थी ठुला हुन्छन् कि भन्ने सोचाइको कारणले सरकारी स्कुलका टिचरहरूलाई राजनीतिबाट अलग राख्नुपर्छ। अभिभावकको चेतना नभएर अभिभावक, शिक्षक र स्वयं विद्यालय र राज्यलाई नै दोष दिन्छ। सरकारी स्कुलमा धेरै सरहरू राजनीतितिर लाग्या हुनाले पनि कमजोरी छ क्या हो। लापरवाहीले गर्दा पनि सामुदायिक स्कुलहरूमा एकदम खत्तम बनाइदिएछन् स्कुललाई। राजनीतिक मुद्दाबाट विद्यालयलाई मुक्त राख्नु पर्दछ। अभिभावकहरू नै बढी एक्टिभ देख्नु पर्ने जस्तो लाग्छ। सम्बन्धित निकायले अनुगमन नगरिँदाले पनि व्यवस्थापन समिति हुन्छ, उसको रेखदेख हुनुपर्छ। सरकारले राम्रोसँग हेरदेख गरिदिनु पर्यो स्कुलमा। प्रतिनिधि सभामा 4 वर्षसम्म अलपत्र पारेर सरकारले फिर्ता लिने निर्णय गरेपछि नागरिकता विधेयक फेरि शून्यमा पुगेको छ। वैवाहिक अङ्गीकृत जन्मसिद्ध र आमाको नामबाट नागरिकता दिने विषयमा दलहरूबीच सहमति नहुँदा अब नयाँ कानुन कहिले बन्छ निश्चित छैन। विवादित विषय थाँती राखेर अर्को विधेयक ल्याउने तयारी भए पनि अहिलेकै संसदबाट नागरिकता ऐन बन्नेमा सांसदहरूलाई नै शङ्का छ। धेरै विवादित बनेको विषय वैवाहिक अङ्गीकृत हो। 2075 साउन 22 गते संसदमा दर्ता भएको नागरिकता विधेयक गत वर्षको असार 7 गते राज्य व्यवस्था समितिबाट बहुमतले पारित हुँदा मुख्य विवाद थाँती राखिएको थियो। तत्कालीन नेकपाका सांसदले नेपाली केटासँग बिहे गरी आउने विदेशी महिलालाई सुरुमा परिचय पत्र र 7 वर्षपछि नागरिकता दिनेमा एकमत थिए। तर काङ्ग्रेस र मध्यकेन्द्री दलका सांसद भने समय सीमा राख्न नहुने पक्षमा थिए। बाबुको पहिचान नभएका सन्तानलाई आमाको नामबाट नागरिकता दिने कि नदिने विगतमा जन्मसिद्धको आधारमा नागरिकता पाएकाहरूका सन्तान र विदेशी ज्वाइँको हकमा समेत दलहरू विभाजित थिए। विवादित विषयलाई शीर्ष नेताहरूको तहबाटै टुङ्ग्याउने भनिए पनि कुरा नमिल्दा अहिले विधेयक नै फिर्ता गर्नु पर्यो। नयाँ कानुन पनि थप अनिश्चित बनेको छ। अब हाम्रो सुझाव चाहिँ किन स्वीकार्य भएन, अब त्यो हामीले थाहा पाउने कुरा भएन। अब के अप्ठ्यारो पर्यो, तर अब फिर्ता लगिसकेको अवस्थामा यही सदनबाट हल हुन्छ त भन्ने कुरामा चाहिँ मलाई चाहिँ शङ्का लाग्छ।
अब विवादित विषयलाई थाती राख्ने र नागरिकता ऐन 2063लाई नै आंशिक संशोधन गरी नयाँ विधेयकको रूपमा अगाडि बढाउने सरकारको तयारी छ। अनागरिक भएका कारणले पढाइमा समस्या छ, व्यवसाय गर्नेमा समस्या छ, पासपोर्ट बनाउनेमा समस्या छ। त्यसकारणले यो समस्याको समाधान अझ बढी टटकारो भयो र यो र यस्तै विवादरहित विषयहरूलाई हामी यति बेला अगाडि बढाउँ र विवादित विषय केही छन् भने त्यसलाई पनि सल्लाह गर्दै जाउँ। 4 वर्ष अघिको विधेयक संसदको अवधि सकिने बेला फिर्ता लिनुलाई सांसदहरूले भने नागरिकता सम्बन्धी कानुन नै अल्पत्र पार्ने खेल भनेका छन्। यो सधैँभरि यो नागरिकताको इस्यु समस्या राखिराख्ने अनि त्यो समस्यालाई चुनावको बेला हामी यो समस्याको बारेमा उठाउँछौँ भन्ने र जनतालाई भ्रममा पारिराख्ने अनि यो खालको चाहिँ स्थिति छ। जस्तै यो 5 वर्ष किन राख्यो र पुरानै ल्याउनु थियो भने यो 5 वर्ष अगाडि किन नल्याएको, यसले गर्दाखेरि यो इन्टेन्सनमाथि कुरा प्रश्नवाचक चिन्ह लाग्छ। प्रतिनिधि सभाको आयु अब 4.5 महिना मात्र बाँकी छ। यो बीचमा नयाँ कानुन नबने दलहरूकै गैर जिम्मेवारीकै कारण नागरिकताबाट वञ्चित नागरिकले संसदको अर्को कार्यकाल कुर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। संहितामा स्थानीय सरकार अधिकार सम्पन्न छन्, तर विकास, निर्माण र प्रशासनिक व्यवस्थापनका लागि केन्द्र सरकारकै स्रोत साधनमा भर पर्दै आएको देखिन्छ। स्रोतको पहिचान र परिचालन गर्ने क्षमता नहुँदा कैयौं स्थानीय तहले केन्द्रबाट पाउने अनुदान समेत लिन सकेका छैनन्। 753 स्थानीय सरकार मध्ये अधिकांश पालिकाको बजेट केन्द्र सरकारकै सहयोगमा निर्भर छन्, तर आफ्नो आम्दानीको स्रोत पहिचान गर्न धेरै पालिकाको ध्यानै पुगेको देखिन्न। गत वर्षको 4 करोड राजस्व प्रक्षेपण गरिरहँदा जम्मा 31 लाख मात्रै राजस्व सङ्कलन भएको थियो। आन्तरिक आम्दानी हामीसँग बनेको एउटा बजार हो, गणुरा बजार, 2टा सानो बजारहरू छ, त्यही हो आन्तरिक आम्दानी। आन्तरिक स्रोतहरूको पनि दायराहरू, क्षेत्रहरूलाई चाहिँ विस्तार गर्ने र करको नीतिहरू चाहिँ बनाउने, खास गरेर सम्पत्ति करहरू त्यति उत्साहजनक हिसाबमा चाहिँ आइ नसकेको। पालिकाहरू आफ्नो स्रोत पहिचान गर्नै चुकेका मात्रै होइनन्, केन्द्र सरकारबाट पाउने समपूरक र विशेष अनुदान समेत धेरै पालिकाले लिन सकेका छैनन्। 5 वर्षे कार्यकालमा 46 वटा स्थानीय तहका जनप्रतिनिधिले त यस्ता अनुदानका लागि पहल नै गरेनन्। कर्मचारी र जनप्रतिनिधिको दक्षता र खर्च गर्ने क्षमता नहुँदा पनि स्रोत जुटाउन ध्यान नपुगेको देखिन्छ। अलि ठुल्ठुला पुराना नगरपालिकाहरूले चाहिँ यो सुविधा लिन सकेको देखिएको छ भने नयाँ गाउँपालिकाहरू, नयाँ नगरपालिकाहरूमा त्यो क्षमताको पनि अभाव रह्यो। किनभने कर्मचारी त्यो किसिमको व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि किन प्रस्ताव लेख्ने कुराहरू भनेको त कर्मचारीबाट हुनु पर्यो, जनप्रतिनिधिहरूले त त्यो काम गर्न सक्नु हुँदैन। हामीले चलाउने स्थानीयले दिएको साधन स्रोत चलाउन दिएको चिजबिज चाहिँ असाध्यै टेक्निकल, वन जङ्गल होइन, गिटी बालुवा जस्तो, जहाँ चाहिँ एकदम EIA गर्नुपर्ने, साइन्टिफिक नलेज युज हुनुपर्ने ठाउँहरू छ र त्यो खालको स्टाफहरू हामीसँग कम छ स्थानीय निकायमा। त्यो भएर ऊ के गर्ने भयो त भन्दा आफूले अलिकति नजानेको बाटोमा आफ्नो कमजोरीमा अलिक चुप लाग्ने भयो क्या। अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फत 3 खर्ब 37 करोड 16 लाख बजेट केन्द्रले स्थानीय तहमा पठाएको छ, जसमध्ये समानीकरण अनुदान अन्तर्गत 1 खर्ब 23 करोड र सशर्ततर्फ 1 खर्ब 83 अर्ब 72 करोड छुट्याएको छ। समपूरक अनुदान 7 अर्ब र विशेष अनुदानतर्फ स्थानीय तहलाई 9 अर्ब रुपियाँ विनियोजन भएको बजेटमा उल्लेख छ। यस्तै बजेटमा भर परिरहँदा स्थानीय सरकार परनिर्भर नै भइरहने देखिन्छ। राजस्व सुधार कार्ययोजना बनेको छ भने त्यसको समीक्षा होस् र सो अनुसार राजस्व वृद्धि गर्नका लागि चाहिँ पालिकाले ध्यान दिनु पर्यो। बनेको छैन भने बनाएर चाहिँ तपाईँको त्यो अगाडि बढ्नुपर्छ, राजस्व प्रशासनलाई पनि चुस्त दुरुस्त राख्नुपर्छ। त्यो गरियो भने मात्रै प्रदेश र सङ्घीय सरकारसँग परनिर्भरता कम गर्नका लागि स्थानीय सरकारहरूलाई चाहिँ बल पुग्छ जस्तो लाग्छ। 5 वर्षे कार्यकालमा करको दर बढाएर आलोचित हुने केही स्थानीय तह बाहेक धेरैले आफ्नो स्रोत पहिचान र परिचालनमा खासै ध्यान दिएका छैनन्। अधिकांश पालिका आत्मनिर्भर हुन नसक्नुको कारण यही हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अर्थ र विकास। निर्माण व्यवसायको दबावमा परेर सरकारले 3.5 महिनामै सार्वजनिक खरिद नियमावली पुनः संशोधन गरेको छ।
गत चैत 3 गते नियमावलीको 11औं संशोधन गरेको सरकारले फेरि असार 20 गते 12औं संशोधन गरेको हो। निर्माण कार्य नसकी अलपत्र पारिएका आयोजनाको 2073 सालदेखि पटक पटक म्याद थप गराउँदै आएका निर्माण व्यवसायीले पुनः 1 वर्ष थप गराएका छन्। निर्माणको काम गर्ने बेला अनेक बहाना बनाएर घर जग्गादेखि सेयरसम्म लगानी गर्ने, तर पछि आयोजनाको समयावधि थप गराउन सरकारलाई नै दबाब दिनु नेपालका निर्माण व्यवसायको पुरानै आदत हो। यस वर्ष पनि यस्तै गरे। बिना कारण निर्माण होलिडेको नाममा 2 महिना आन्दोलन गरे। पछि आर्थिक वर्षको अन्तिम समयमा एकाएक काममा फर्किए अनि आर्थिक वर्ष सकिन 10 दिन बाँकी रहँदा सार्वजनिक खरिद नियमावलीलाई 12औं पटक संशोधन गराए। निर्माण व्यवसायकै दबावमा 2076 सालमा त सरकारले नियमावलीको 6औं संशोधन गरेको 25 दिनमै 7औं संशोधन गरेको थियो। 2076 यता मात्रै 7 पटक सरकारले नियमावली संशोधन गरिसकेको छ। अनावश्यक रूपमा नियमावली पटक पटक संशोधन गराए पनि सार्वजनिक खरिद अनुगमन कार्यालय भने समयको माग भएको दाबी गर्छ। कानुनमा स्थायित्व जरुरी छ, तपाईँले भनेको कुरो मैले माने, तर कार्यान्वयन गर्ने जुन कानुनमा रेगुलर कार्यान्वयन गर्नुपर्छ, नियमित रूपमा कार्यान्वयन गर्नुपर्छ, कहिले कार्यान्वयन गर्न आउने समस्याहरूलाई मैले अहिले यो जतिखेर पनि त्यो हुन्छ कार्यान्वयन समस्या आयो, कार्यान्वयन ठुलो इस्यु आयो, समस्या आयो भने त हाम्रो त अहिले खरिदका धेरैवटा विधिहरू नयाँ विधि आइसकेका छन्। निर्माण व्यवसायकै कारण अहिले देशभर साना ठुला गरी 2000 भन्दा बढी आयोजना अलपत्र छन्, जसमा रानी जमरा कुलरिया सिँचाइ, बबई सिँचाइ, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्गका विभिन्न पुल, उत्तर दक्षिण कोरिडोर जस्ता गौरवका आयोजना समेत छन्। समयमा आयोजना सम्पन्न नगर्ने र पछि म्याद थप गर्न दबाब दिँदा सरकारले पनि खुरुखुरु संशोधन गर्ने गरेको छ। विश्व परिस्थितिमा र नेपालमा के चिजलाई चाहिँ सम्बोधन गर्नु पर्यो, उहाँहरूले समय थपलाई सम्बोधन गर्नुभयो, त्यो त अस्ति 11औं गर्दाखेरि गर्दा भए हुन्थ्यो नि त। भनेपछि के यो जे मन लाग्छ त्यही गरेर बस्नु पाइने हो र भनेको? मन्त्री परिषदको काम अरू छैन र? तमाम कति कामहरू गर्नुपर्ने छ। अनि के नियमावली संशोधन, त्यो पनि सार्वजनिक खरिद नियमावली जसले राष्ट्रको तपाईँको 70% भन्दा बढी बजेट, विकास खर्चको महत्त्वपूर्ण बजेट खर्च गर्छ, यो ठाउँमा गएर त्यसरी चलेर चाहिँ यसलाई संशोधन दिँदै ल्याउने हो र? आयोजनाको म्याद थप गर्ने अधिकार सम्बन्धित आयोजनालाई नै भए पनि सरकारले नै थप गर्नुलाई विज्ञहरूले हस्तक्षेपको संज्ञा दिएका छन्। निर्माण व्यवसायले अलपत्र पारेका रुग्ण आयोजनाको 2073 सालदेखि म्याद थप गराउँदै आएका छन्, तर अहिलेसम्म पनि आयोजनाको प्रगति हुन सकेको छैन। अहिले नियमावली संशोधन गरेर म्याद थप गराए पनि आयोजना सम्पन्न हुन्छ भन्नेमा आशा गर्ने ठाउँ भने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, परम्परागत शैक्षिक संस्थालाई आधुनिक शिक्षासँग जोड्ने सरकारको प्रयासलाई के भन्नुहुन्छ? ए शिक्षामा समानता, बी पहुँचमा वृद्धि, सी कार्यान्वयनमा चुनौती। जनमतको अन्तिम परिणाम यस्तो छ। ए शिक्षामा समानतामा 32%, बी पहुँचमा वृद्धिमा 13% र सी कार्यान्वयनमा चुनौतीमा 55% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत, सार्वजनिक खरिद नियमावली किन पटक पटक संशोधन गर्नु परेको होला? ए व्यवसायीलाई पोस्न, बी विकास निर्माण सहज पार्न र सी समयानुकूल बनाउन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। हिती अर्थात् ढुङ्गेधारा काठमाडौँ उपत्यकाका मौलिक पहिचान हुन्, तर 573 ढुङ्गेधारा मध्ये 90वटाको त नामो निशाना नै मेटिएको छ। बढ्दो शहरीकरणसँगै प्राचीन परम्पराको पानी प्रणाली रहेको ढुङ्गेधाराहरू लोप हुँदै गए पनि संरक्षणको उचित पहल भएको छैन। काठमाडौँ सभ्यताको पानी प्रणाली र सांस्कृतिक परम्पराका ज्ञाता पद्मसुन्दर जोशीले गरेको अध्ययनले उपत्यकाका 10 नगरमा 573वटा हिती अर्थात् ढुङ्गेधारा रहेकोमा 90वटाको पहिचान नै मेटिएको देखाएको छ।
जोशीले लेखेको पुस्तक हिती प्रणालीमा उल्लेख गरिए अनुसार अहिले जम्मा 200वटा ढुङ्गेधारामा मात्र पानी आइरहेको छ। 280वटा ढुङ्गेधारा सुकिसकेको अवस्थामा छन्। पुरानो पानी प्रणाली अनुसार राजकुलोबाट पोखरीमा पानी जम्मा गर्दै विभिन्न स्थानका ढुङ्गेधारामा खसालिन्थ्यो। तर अहिले बढ्दो शहरीकरण र संरक्षणमा बेवास्ता गर्दा राजकुलो मात्र होइन पोखरी पनि मासिएका छन्। झन् घरै पछि गरिने बोरिङका कारण पानीको सतह घट्दा ढुङ्गेधाराको अस्तित्व सङ्कटमा परेको हो। अहिले घर घरमा इनार बनाएर जुन किसिमबाट पानी तानिएको छ जसले गर्दा वाटर टेबल डाउन भएको, त्यसैले त्यो हितीलाई फेरि पनि रिभाइभ गर्ने चाहिँ एकदमै सम्भावना छ। तर त्यसको लागि चाहिँ धेरै राजनैतिक सामाजिक रूपमा चाहिँ लागि पर्नुपर्ने आवश्यकता हुन्छ। काठमाडौँको खानेपानी आपूर्ति प्रणाली सहज बनाउन ढुङ्गेधारा निकै लाभकारी हुने भए पनि सङ्घीय सरकारले चासो नदिँदा खण्डहर बन्दैछन्। धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वका यस्ता धरोहर संरक्षणमा स्थानीय तहबाट केही पहल भए पनि सफल भएको छैन। तर अब चाहिँ सफल हुन्छौँ भन्ने मेरो चाहिँ ठम्ब्याइरह्यो, प्रयास चाहिँ जारी छ। बाटोहरू अहिले चाहिँ पहिला चाहिँ ढुङ्गै छाप्दाखेरि माटो राखेर छाप्ने चलन थियो। अहिले अब गाडीको लागि भनेर हामीले त्यसमा चाहिँ पिसिसी गरेका छौँ। त्यसले गर्दाखेरि अलिकति त्यो सिस्टममा चाहिँ बिग्रेको छ। काठमाडौँ उपत्यकामा चारै दिशाका राजकुलोबाट ल्याइएको पानी हिती प्रणालीमा जोड्न 233वटा पोखरी थिए। तर अहिले त्यस्ता पोखरी 193वटा मात्र बाँकी छन्। राजकुलो र पोखरीलाई पुनर्जीवन दिएर हिती प्रणालीमा जाने हो भने खानेपानीको आपूर्ति सहज हुन सक्छ। उहाँले पनि देखाउनु भयो होइन, त्यो चाहिँ वास्तवमा आई ओपनर नै हो। त्यो आई ओपनरले चाहिँ गर्दाखेरि नै धेरै चाहिँ संरक्षणका कामहरू भएका छन्। त्यसकारण त्यसमा हामी अगाडि बढेका छौँ। नेपालमा हिती प्रणाली कहिलेदेखि सुरु भयो भन्ने यकिन छैन। तर लिच्छवीकालीन कैयौँ ढुङ्गेधारामा अझै पानी झरिरहेका छन्। यस्तो प्राकृतिक र दिगो प्रणाली संरक्षणमा सरकार उत्तरदायी हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले साफ महिला च्याम्पियनसिप काठमाडौँ र पोखरा मध्ये एक स्थानमा गर्ने भएको छ। एन्फाको अब बस्ने कार्यसमिति बैठकले प्रतियोगिता स्थल र सहभागी टिमको टुङ्गो लगाउनेछ। एन्फाले पोखरा र काठमाडौँ मध्ये एक स्थानमा प्रतियोगिता सञ्चालनको तयारी गरिरहेको महासचिव किरण राईले बताए। गत शनिबार दक्षिण एसियाली खेलकुद महासङ्घले नेपाललाई 6औं संस्करणको साफ आयोजनामा जिम्मा दिएको थियो। प्रतियोगिता भदौ 13 देखि 25 गतेसम्म हुनेछ। भन्ने विषय चाहिँ 10 दिनको समय दिने भनेको छ पाकिस्तानलाई। त्यसकारण साफले चिठी काटिसकेको छ। 10 दिनभित्र पाकिस्तानको सहभागिताको कुरा क्लियर हुन्छ। त्यसपछि कति टिम सहभागी हुने भन्ने फाइनल हुन्छ। 10 दिन लाग्छ त्यसको लागि र भेन्यू लगायतको अरू तयारीको विषयमा हामी कार्यसमितिको बैठकबाट अब निर्णय गरेर अगाडि बढ्छौँ। नेपालले लगातार दोस्रो पटक साफ आयोजना गर्न लागेको हो। यसअघि 5औं संस्करणको साफ विराटनगरमा भएको थियो। नेपालले अहिलेसम्म उपाधि भने जित्न सकेको छैन। यो पटक घरेलु मैदानमा च्याम्पियन बन्ने सुनौलो अवसर रहेको खेलाडी बताउँछन्। जहिले रनर अप भइरहेको अवस्था छ। त्यही माथि होम ग्राउन्डमा एकचोटि खेलिसकेर फेरि हारेको अवस्था छ। त्यसलाई चाहिँ फेरि जितलाई त्यो हारलाई चाहिँ जितमा परिणत गरेर हामी फेरि आम नेपाली फुटबल फ्यान्सहरूलाई चाहिँ खुसी दिलाउने चाहिँ एउटा फेरि मौका आएको छ। त्यसलाई फेरि यही चान्सलाई चाहिँ हामी गुमाउन चाहिँ चाहँदैनौँ। एसियन कप त हाम्रो टार्गेट छ नि, तर हाम्रो मेन टार्गेट साफ च्याम्पियनसिप पनि हो होइन। त्यही लगायतै हामी अब त्यही कारणले गर्दा हामी ट्रेनिङ एकदम घाम पानी नभनी ट्रेनिङ गरिरहेछौँ। सायद अब राम्रै हुन्छ होला। नेपाली राष्ट्रिय महिला टिमले यति बेला 19औं एसियाडमा सहभागिताका लागि प्रारम्भिक चरणको अभ्यास गरिरहेको छ। यो अभ्यास टिमलाई साफ खेल्न सहयोगी हुने खेलाडीको भनाइ छ। राखेपले एसियाडमा सहभागिताका लागि बालगोपाल महर्जनलाई प्रशिक्षकको जिम्मा दिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले क्यानाडासँग दोस्रो एकदिवसीय खेलमा पहिले फिल्डिङ गर्दैछ। क्यानाडा स्थित किङ सिटीमा कप्तान सन्दीप लामिछानेले टस जितेर फिल्डिङ रोजे। टिमका ओपनर आसिफ शेखलाई आराम दिइएको छ। उनको स्थानमा विकेट किपरको जिम्मेवारी विनोद भण्डारीले पाएका छन्। मङ्गलबार हुने भनिएको पहिलो खेल वर्षाका कारण टस समेत नभई रद्द भएको थियो। त्यसैले यो खेल नेपालका लागि निकै महत्त्वपूर्ण छ। विश्व क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमणअघि क्यानाडासँगको यो नै अन्तिम खेल हो। प्रशिक्षक प्रबुद्ध दासा नायकेले यो खेलमा अन्तिम अभ्यास मान्दै ब्याटिङ लाइन र फिनिसिङमा विशेष ध्यान राखेका छन्। नेपालको ओपनिङमा पछिल्लो समय एकनाथको प्रदर्शन छैन। ओपनर कुशल भोर्तेलको प्रदर्शन खस्किएकोले
यो खेलपछि केही सुधारको अपेक्षा छ। आसिफ भने चोटपछि पूर्ण फिट भइसकेका छैनन्। उच्च फर्ममा रहेका देव खनाल, रोहित पौडेल, मध्यक्रमका दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, अलराउन्डर करण केसी, सोमपाल कामी लगायतलाई मनोबल उच्च बनाउने अवसर पनि क्यानाडासँगको खेलले दिनेछ। यसअघि नेपालले स्थानीय ओन्टारियो क्रिकेट क्लबसँगको 2 अभ्यास खेल जितेको थियो। क्यानाडा र स्कटल्यान्डको वातावरण मिल्दोजुल्दो रहेकोले खेलाडीले क्यानाडामा गर्ने प्रदर्शनले स्कटल्यान्डमा प्रभाव पार्नेछ। यो खेलपछि नेपालले लिग 2 सिरिजमा घरेलु टोली स्कटल्यान्ड र नामिबियासँग 2 खेल खेल्नेछ। सिरिजको पहिलो खेल असार 27 गते नामिबियासँग हुनेछ। खेलकुद समाचार। नेपाली राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछानेलाई क्यारिबियन प्रिमियर लिग क्लब जमैका तलवाजले यो सिजनका लागि अनुबन्ध गरेको छ। लेग स्पिनर सन्दीपले सन् 2020 मा जमैकाबाट खेल्दै 10 खेलमा 12 विकेट लिएका थिए। 2021 को सिजन भने उनलाई कुनै पनि टिमले सामेल गरेनन्। जमैकाले आज 5 विदेशी खेलाडीको नाम सार्वजनिक गरेको हो। सन्दीपसँगै पाकिस्तानका लेफ्ट आर्म स्पिनर मोहम्मद आमिर समेत जमैकामा सामेल छन्। अघिल्लो सिजन उनले बार्बाडोस रोयलमा खेलेका थिए। यस्तै पाकिस्तानकै इमाद वासिम, अस्ट्रेलियाका क्रिस ग्रिन र अफ्रिकाका मिगेल पिट्रियोस जमैकामा सामेल छन्। यो सिजनको क्यारिबियन प्रिमियर लिग 30 अगस्तदेखि हुनेछ। हिजो मात्र सन्दीपलाई श्रीलङ्कन प्रिमियर लिग दम्बुल्ला जायन्ट्सले ड्राफ्ट मार्फत 50 लाख रुपैयाँमा पिक गरेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।